नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग सजिलो अनि मिठो चिकन चाउमिनको रेसिपी शेयर गर्न गइरहेको छु। चिकन चाउमिन बनाउनको लागि सबैभन्दा पहिला मैले चाउमिन नुडल्सलाई बोइल गर्नको लागि राखेको छु। हाम्रो यो नुडल्स बोइल हुँदै गर्दा म चाहिँ यो चिकनलाई म्यारिनेट गर्न गइरहेको छु। यसको लागि मैले चिकनमा राखे नुन, थोरै मरिचको धुलो, त्यस्तै मैले 1 चम्चा जति कर्नफ्लावर पनि राखे। यहाँहरूले कर्नफ्लावरको सट्टा मैदा पनि युज गर्न सक्नुहुनेछ। त्यसपछि मैले यसमा राखे 1 ठुलो चम्चा सोया सस। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई चाहिँ 10 मिनेट जति यतिकै राख्ने। अब यो नुडल्स राम्रोसँग बोइल भइसकेको छ। मैले यो नुडल्सलाई चिसो पानीले राम्रोसँग पखालेर लिएको छु। अब यसमा चाहिँ हल्का तेल दल्नुपर्छ, यसो गर्दाखेरि चाहिँ नुडल्स टाँसिदैन। चाउमिन बनाउनको लागि मैले प्यानमा तेल तताइसकेको छु। तेल तातिसकेको छ। अब यसमा अघि म्यारिनेट गरेर राखेको चिकन राख्ने र अब यो चिकनलाई चाहिँ नपाकुन्जेल पकाउनु पर्छ। हाम्रो चिकन लगभग पाकिसकेको छ। अब यसमा मैले राखे यो लाम्चो पारेर काटेको अदुवा, लसुन र हरियो खुर्सानी। त्यसपछि अब यो प्याज पनि राखेर यसलाई एकैछिन भुट्ने। अब यसमा लाम्चो पारेर काटेको गाजर, हरियो र रातो क्याप्सिकम अनि यो क्याबेज पनि राख्ने र यो सबैलाई एकैछिन चलाउनु पर्छ। यसलाई चाहिँ आधा मिनेट जति पकाउनु पर्छ। त्यस्तै यसमा नुन स्वाद अनुसार राख्ने। त्यसपछि यसमा मैले राखे सोया सस, चिल्ली सस, त्यस्तै मैले थोरै भिनेगर पनि राखे, टोमेटो केचप। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यतिको मिक्स भइसकेपछि मैले यसमा अब यो नुडल्स पनि राखे। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। मैले यसरी 2टा स्पुनले मिक्स गरेको छु, यसो गर्दा सजिलो हुन्छ। यतिको मिक्स भइसकेपछि मैले यसमा स्प्रिङ अनियन पनि राखे। अब हाम्रो यो चिकन चाउमिन चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो चिकन चाउमिनको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।